सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान नमस्कार म पूजा प्रकाश यहाँहरू हेर्दै हुनुहुन्छ जान समाचार सुरु गरौँ अहिलेको पहिलो खबर जनमत पार्टीबाट मध्य प्रदेशमा जनमत पार्टीको नेतृत्वमा सरकार बनाउन मुख्य तीन दे दलबिच सहमति भएको छ हिजो बसेको नेकपा एमाले नेकपा माओवादी केन्द्र र जनमत पार्टीको बैठकले जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने सहमति गरेको छ बहुमत सांसदको हस्ताक्षर भएपछि मुख्यमन्त्रीको दावी पेश गर्ने तयारी छ एक सय सात सदस्यीय प्रदेश सभामा नेकपा एमालेको सभामुख बाहेक चौबिस जनमत पार्टीको तेह्र नेकपा माओवादी केन्द्रको नौ लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको आठ र नेकपा एकीकृत समाजवादीको सात सांसद छन् नेकपा एमाले र माओवादी केन्द्रले मधेश सरकारबाट समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिनुपर्ने भएको छ चालु आर्थिक वर्ष दुई हजार असी एक्कासीको अब डेढ महिना मात्र बाँकी छ चा। चालु आर्थिक वर्षको साढे दस महिना बित्न लागेपछि मध्य सरकारको बजेट खर्च स्थिति चिन्ताजनक छ तेह्र ज्येष्ठसम्म मधेस सरकारको कुल बजेट खर्च एक्काइस प्रतिशत घट्न सकेको छैन त्यसमा पनि विकासे बजेटको खर्च स्थिति झन् कमजोर छ प्रदेशको सा तथा लेखा नियन्त्रक कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा जम्मा चौवालिस अर्ब एघार करोड छयालिस लाख बत्तिस हजार रहेकोमा नौ अर्ब एक करोड अडतालिस लाख सत्र हजार नौ सय एकसठी रुपियाँ एकसट्ठी पैसा मात्र खर्च भएको छ यो जम्मा बजेटको मात्र बिस दशमलव चार तिन प्रतिशत खर्च हो जसमा चालुतर्फ अठार अर्ब चौवन्न करोड अन्ठाउन्न हजार विनियोजन भएकोमा चार अर्ब अठासी करोड त्रिपन्न लाख एकतालिस हजार आठ सय त्रिपन्न रुपियाँ तिरासी पैसा खर्च भएको छ चा। यो तर्फको कुल बजेटको छब्बिस दशमलव तिन पाँच प्रतिशत रहेको लेखा नियन्त्रण कार्यालयले ले जनाएको छ तर्फ पच्चिस अर्ब सन्तावन करोड पैँतालिस लाख चौहत्तर हजार बजेट रहेकोमा चार अर्ब बाह्र करोड चौरानब्बे लाख सतहत्तर हजार एक सय सात रुपियाँ अठहत्तर पैसा खर्च भएको लेखा नियन्त्रणका कार्यालय प्रमुख वीरेन्द्र मिश्रले जानकारी दिए जुन कुल बजेटको मात्र सोह्र दशमलव एक पाँच प्रतिशत खर्च हो मुख्यमन्त्री सरोज कुमार यादव चालु आर्थिक वर्षमा सरकार अस्थिर हुँदा बजेट खर्च अपेक्षा अनुसार नभएको तर्क गर्छन् यो वर्ष सरकार अस्थिर रह्यो पटक पटक विश्वासको मत लिनु पर्यो त्यसकारण अपेक्षाकृत बजेट अहिलेसम्म खर्च हुन सकेन उनले भने तर अहिले धेरै योजनाहरू कार्यान्वयनमा रहेको र त्यसको भुक्तानी बाँकी नै रहेकाले ठुलो मात्रामा बजेट खर्च हुने उनको विश्वास छ प्रदेश सरकारहरूको मुख्य आय स्रोत सङ्घ सरकारको समावेशी सम्पूरक अनुदान हुनु समयमा बजेट ट्रान्सफर भएर नआउनु र खर्च प्रणाली कमजोर हुनुको कारणले कार्यान्वयन हुन नसकेर फ्रिज बढी हुने गरेको अर्थशास्त्री इन्दु शेखर मिश्रको विश्लेषण छ उनको भनाइमा अर्को कारण खर्च प्रणाली कमजोर हुनुको साथै निश्चित नीति अस्पष्ट नीति हो खर्च प्रणाली कमजोर छँदैछ छा, निश्चित नीति र अस्पष्ट नीतिको अभाव छ राजनीतिक अस्थिरताले नीति योजना कार्यक्रम कारण स्वाभाविक रूपले फितलो हुनु गएको अर्थ मन्त्रालयका सचिव शिवाकोटी समयमा बजेट कार्यान्वयन गर्न विगतमा भएको कमी कमजोरीलाई सुधार गरेर अघि बढ्नुपर्ने बताउँछन् तर त्यसको लागि राजनीतिक नेतृत्व पनि तयार हुनुपर्ने उनको भनाइ छ समयमा निर्णय नहुने र ढिलो खर्च हुने यो दुईवटा विषयले हामी कहिले अगाडि बढ्न सक्दैनौँ सचिव शिवाकोटी भन्छन् विगतमा जे कमी कमजोरी देखियो त्यसलाई सुधार गर्न अर्को वर्षका सुधारका लागि हामी प्रयास गर्ने हो राजनीतिक नेतृत्व पनि यसको लागि तयार हुनु जरुरी छ सप्तरी जिल्ला अदालतले पन्ध्र वर्षीय बालिकालाई बलात्कार गरेको कसुरमा राज विराज नगरपालिका एक पडरियाका सत्र वर्षीय किशोरलाई आठ वर्षको क्यास सजाय हुने फैसला सुनाएको छ सप्तरी जिल्ला अदालतका न्यायाधीश दीपक कुमार दहालको इजलासुले रु पचास हजार रुपैयाँ किशोरीलाई क्षतिपूर्ति दिनुपर्ने र छत्तिस हजार तिन सय तेत्तिस रुपियाँ जरिमाना हुने फैसला सुनाएको हो विद्यालय पढ्न गएकी किशोरी परिवर्तित नाम एक सय पैँसठीलाई विभिन्न प्रलोभन देखाई ती किशोरले विक्रमसम्ब दुई हजार उनासी कार्तिक दुई गते राजविराजस्थित राजदेवी होटलमा लगेर बलात्कार गरेका थिए पीडितका आमाले घटना लगत्तै दिएको उजुरी प्रहरीले दर्ता गर्न मानेका थिएनन् होटलमा दुवैजना बसेको प्रमाण फेला परेपछि सप्तरी प्रहरीले विक्रम सम्बन्ध दुई हजार असी सोझ चौबिस गते पुनः उजुरी दर्ता गरेको थियो आरोपित किशोरी विक्रम सम्बन्ध दुई हजार अस्सी र चौबिस गते पक्राउ परेका थिए

हावाहुरीमा परि को को का गोर्खा र पर्सामा दुईजनाको ज्यान गएको छ हिजो बेलुका आएको हावाहुरीका कारण रुख ढल्दा गोर्खाको शहीद लखन गाउँपालिका चार चैलीसेका पचास वर्षीय गिर बहादुर राणा मगरको ज्यान गएको वडा अध्यक्ष बहादुर थापाले जानकारी दिएका हुन् हावाहुरीका कारण गोर्खामा दुई दर्जनभन्दा धेरै घरका छाना उडाएको र खेती बालीमा समेत क्षति पुगेको वडा अध्यक्ष थापाले बताएका हुन् यस वर्षासँगै आएको हावाहुरीले पर्साको विन्दवासिनी गाउँपालिका दुई गर्दोलमा एक सय सात वर्षीय वृद्ध गुदेरी सागको ज्यान गएको छ हावाहुरीले उडाएका र उडाएर ल्याएको जस्ता पाताले काटेर उहाँको ज्यान गएको पर्सा प्रहरीका प्रहरी, प्रहरी नायब उपरीक्षक केशर न्युपानेले जानकारी दिनुभयो प्रहरीले कान्तिपुर बचत सहकारीका पूर्व अध्यक्ष एवं पशुपति बचत सहकारीका अध्यक्ष चन्द्रबहादुर लामा सिबीलाई पक्राउ गरेको हो सहकारीको रकम अपचलन गरेको आरोपमा प्रहरीले लामालाई पक्राउ गरेको हो उनलाई चितवनबाट पक्राउ गरिएको काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालयका प्रमुख एवं वरिष्ठ प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सानुराम भट्टराईले जानकारी दिएका हुन् उनले दुई करोड रुपियाँ ठगी गरेको भनी उजुरी परेको प्रहरीले जनाएको छ काभ्रेका लामाले काठमाडौँमा कान्तिपुर सहकारी स्थापना गरेका थिए सहकारीको एक अर्ब एकावन करोड पचासी लाख बाहन्न हजार रुपियाँ अपचलन भएको आरोप छ कान्तिपुर सहकारीमा आठ सय बाहन्न जना बचतकर्ताको रकम डुबेको छ लामाले अहिले आफू अध्यक्ष रहेको पशुपति सहकारीको पनि बचत रकम अपचलन गरेको आरोप लगाएको छ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता समीकरणमा कुनै फेरबदल नहुने दावी गरेका छन् सिंहदरबारमा आज बसेको नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकमा उनले समीकरणमा आबद्ध दलका नेताको राजनीतिक भेटघाटलाई लिएर रा आशंका उपशङ्का नगर्न आग्रह गरे माओवादी सांसदहरूले राखेको जिज्ञासामा प्रधानमन्त्री प्रचण्डले भने सरकार केही हुँदैन वर्तमान समीकरण र सरकार निरन्तर अगाडि जान्छ प्रधानमन्त्री दाहालले ठुलो अन्यलको बिचमा सहमति कायम गरेर बजेट प्रस्तुत गर्नुपर्ने चुनौतीलाई चिरेर जन अपेक्षा र पार्टी योजना अनुसार नै संसदमा बजेट प्रस्तुत भएको उल्लेख गरे बजेटमा कृषिलाई प्रमुख प्राथमिकतामा दिएको छ समय सापेक्षता र मुलुकको अर्थतन्त्रको अवस्था अनुसार बजेट सन्तुलित छ बजेट कार्यान्वयन गरेर जानुपर्छ यसमा सबैको सहयोगको अपेक्षा छ प्रधानमन्त्री प्रचण्डको भनाई उद्धृत गर्दै मुख्य सचेतक हितराज पाण्डेले भने बैठकमा प्रधानमन्त्री प्रचण्डले आगामी आइतबारदेखि बजेट सम्बन्धी छलफल र संसद रहेका महत्त्वपूर्ण विधेयकलाई पनि सँगसँगै अघि बढाइने बताएको उनले जानकारी दिए

भने त्यसअघिको सबै आयकार मिनाहा गरिएको छ यस्तै मूल्य अभिवृद्धि कर भ्याटमा पनि विभिन्न छुट तथा सहुलियतका कार्यक्रम ल्याएको छ करको दायरामा आउनेहरूका लागि छुटको व्यवस्था ल्याएको छ कुनै व्यक्तिले विगतमा कर लाग्ने आय आर्जन गरेको तर स्थायी लेखा नम्बर नलिएको ले भए त्यस्ता व्यक्तिले स्थायी लेखा नम्बरले आर्थिक वर्ष दुई हजार अठहत्तर उनासी र उनासी र अस्सीको बुझाउनु पर्ने आय विवरण र सोमा लाग्ने करसम्म दुई हजार एकासी मसान्त शान्तसम्म बुझाएमा सोमा लाग्ने शुल्क तथा ब्याज मिनाह हुनेछ आन्तरिक राजस्व विभागले भनेको छ यसरी आय विवरण र सोम बमोजिम लाग्ने कर बुझाएमा सोभन्दा अघिल्ला आय वर्षको आय विवरण र सोमा लाग्ने कर शुल्क तथा ब्याज बुझाउनु पर्ने छैन आय विवरण बुझाउन बाँकी करदातालाई पनि छुट योजना ल्याएको छ थायी नम् लेखा नम्बर लि आय विवरण बाँकी रहेको करदाताले आय विवरण आय विवरण अनुसारको आयकर र सोमा लाग्ने ब्याजको पच्चिस प्रतिशतले हुने रकम सम्बन्ध दुई हजार एक्काइस फागुन गर्नु सम्ब्त दुई हजार एक्कासी फागुन मसानसम्म बुझाएमा सोमा लाग्ने शुल्क तथा बाँकी ब्याज मिनाहा हुनेछ भ्याटमा दर्ता भइसकेका तर विक्रम शब्द दुई हजार अस्सीसम्मको भ्याट विवरण पेश नगर्ने करदाताले आफूले बुझाउनु पर्ने कर विवरण सो कर विवरण अनुसारको भ्याट र सोमा लाग्ने ब्याटको पच्चिस प्रतिशत हुने रकम आगामी फागुन मसान्त बुझाएमा त्यस्ता करदाताको जरिवाना थप थपुर तथा बाँकी हुनेछ अब अन्तर्राष्ट्रिय समाचार भारतको जम्मूमा तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा को ज्यान गएको छ जना घाइते भएका छन् बस जम्मू पुजमार्गमा पर्ने कालीधर मन्दिर नजिकै टाङ्गली मोडमा दुर्घटनामा परेको टाइम्स अफ इन्डियाले जनाएको छ उत्तर प्रदेशको हाथरसका हरियाणाको गुरु क्षेत्रबाट यात्रु बोकेर जम्मूको रियासीमा रहेको शिवखोरी धाम गइरहेको बस दुर्घटना हुँदा जना महिला र दुईजना बालबालिका सहित जनाको ज्यान गएको खबरमा उल्लेख छ घाइतेहरूको अखनूरको स्थानीय अस्पताल र जम्मूको सरकारी मेडिकल कलेजमा उपचार भइरहेको छ प्रधानमन्त्री नरेन्द्र मोदीले घटनामा ज्यान गुमाउनु पर्ने शोक व्यक्त गर्दै परिवारलाई राहत रकम प्रदान गर्ने घोषणा गर्नुभएको छ उहाँले दुर्घटनामा ज्यान गुमाएका प्रत्येकको आफन्तलाई दुई लाख रुपैयाँ र घाइतेलाई पचास हजार रुपियाँ दिने बताउनुभयो इजरायलले यस वर्ष सन् दुई हजार चौबिसको अन्त्यसम्म गाजामा आक्रमण जारी राख्ने भएको छ र फाहमा विद्रोह समूह मासमाथि सैन्य कारवाही गरिरहेको इजरायलले गाजामा अझै सात महिना युद्ध जारी राख्ने सङ्केत गरेको बिबिसीले जनाएको छ पछिल्लो समय विभिन्न मध्यस्थकर्ताको सहयोगमा युद्ध विराम हुने चर्चाका बीच इजरायलका राष्ट्रिय सुरक्षा सल्लाहकार जाची हानेगवीले सन् दुई हजार चौबिसलाई इजरायलको युद्ध मण्डलले मन लडाईँको वर्ष घोषणा गरेको बताउनु भएको छ उहाँले गाजालाई पूर्ण रूपमा नष्ट नगरेसम्म आफ्नो लक्ष्य पूरा नहुने भन्दै युद्ध अन्त्य हुने आशामा शङ्का व्यक्त गर्नुभएको छ हमास विरुद्धको कारवाही सुरु भएपछिको पहिलो पटक मध्ये रफामा देखिएको इजरायली ट्याङ्कहरू अस्ति बुधबार दक्षिण गाजा सहरतर्फ अगाडि बढेपछि यी प्रतिक्रिया आएका हुन् आक्रमण रोक्न विश्वव्यापी दबाव बढ्दै जाँदा पनि इजरायलले आफ्नो सैन्य आक्रमण जारी राखेको छ अब खेल समाचार नेपाल भलिबल सङ्घको आयोजनामा हुने आठौँ प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल लिगको तयारी पुरा भएको छ प्रतियोगिता संयोजक तथा नेपाल भलिबल सङ्घका उपाध्यक्ष युवराज श्रेष्ठले लिगको तयारी पुरा भएको जानकारी दिँदै सबै टिमलाई अनुशासित भएर खेल खेल्न र आफ्नो कौशलता प्रस्तुत गर्न आग्रह गर्नुभएको छ प्रतियोगिता भोलिदेखि त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आयोजना हुनेछ प्रतियोगिताको उद्घाटन खेल दिउँसो तिन बजे न्यू चाइमन्ज स्पोर्ट्स क्लब र एपिएफ क्लबको महिला टोलीबिच हुनेछ ज्येष्ठ छब्बिस गतेसम्म सञ्चालन हुने प्रतियोगितामा पुरुषतर्फ आठ टोली र महिलातर्फ छ टोली प्रतिस्पर्धा गर्नेछन् लिगमा पुरुषतर्फ अठाइस खेल र महिलातर्फ पन्ध्र खेल हुनेछ यसले प्रतियोगिताको पहिलो दिन चार पुरुष दुई महिलाको गरेर छ खेल हुनेछ